हाम्रो अहिले कफी टाइम हुँदैछ, कफी हुँदैछ, बेलुकादेखि पानी पऱ्यो है। टेन्टमा क्या मजाले आउँदो रहेछ होइन, मजाले सुत्यो। मेरो फर्स्ट क्याम्पिङ रमाइलो भयो। अर्जुन यहाँ यही अशोक सर कफी लिने आउँदैछ, बाहिर पानी परिरहेको छ त्यसैले गाडीमै हामीले कफीहरू बनाएको। ए अब हामीले हाम्रो टेन्टहरू उठाइसक्यौँ, हाम्रो टेन्टहरू उठाइसक्यौँ होइन। अहिले बिहानको 8 बजेको छ, अब हामी भ्यू पोइन्टतिर लाग्छौँ। यहाँ 3-4 वटा भ्यू पोइन्ट छ। हाम्रो प्लानिङ चाहिँ त्यो भ्यू पोइन्ट चाहिँ साइकलमा कुद्ने थियो, तर पानी परेको कारणले गर्दा हामी गाडीमा नै जाँदैछौँ। हाम्रो टेन्टहरू सबै उठाइसक्यो, यता बाटो मास्तुर पनि टेन्टै छ होइन। हाम्रो सामानहरू अब यहाँ गाडीमा लोड भइसकेको छ, ए सबै लोड भइसकेको छ है हाम्रो सामानहरू गाडीमा। अहिले हाम्रो क्याम्प ग्राउन्ड छोड्यौँ, हामी अब भ्यू पोइन्टतिर अघि बढ्दैछौँ। हाम्रो यहाँ अशोक सर चाहिँ ड्राइभिङ सिटमा हुनुहुन्छ, बिहाइन्ड दि विल। आज सन्डे मर्निङ, यताबाट यताबाट यो वान वे मात्रै हो नि त। बाई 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 क्याम्पिङ। अरे पो भ्यालीको क्याम्पिङ यस्तो छ है, क्याम्प ग्राउन्डहरू क्या दामी थियो। बिस्तारै ल, यहाँ चाहिँ स्पिड लिमिट हो 10 मात्रै छ। कटेजहरू यस्तो हुन्छ है गाइस, कटेजहरू यहाँ हेर्नु, कटेजहरू यस्तो छ। यो अगाडिको रेस्ट रुम हो, टोइलेट बाथरुमहरू यस्तो छ है, सावर रुम नुहाउने ठाउँहरू सबै छ। क्याम्पिङ कति आएको रहेछ मान्छेहरू हेर्नु गाइस, सबले उठाउँदो रहेछ। ओ मैला फाल्ने ठुक त्यहाँ थिएन, अलि मास्तिर होला त्यो होइन, ठाउँमा छ अन्त छ त्यस्तो। कम अगाडिको खुट्टा त फ्याङ्रे रहेछ बिचरा, फ्याङ्रे मिर्ग रहेछ। चरिरहेको छ फ्याङ्रे मिर्ग। यो चाहिँ पार्क अफिस हो, आज सन्डे भएको कारणले गर्दा क्लोज छ। यहाँ तपाईँहरूले क्याम्पिङ गर्नु पऱ्यो भने चाहिँ यहाँ आउनुपर्छ, यो अफिस हो। बाई बाई। म तपाईँहरूलाई यो पो भ्याली लेकको टुर गराउँदैछु है, यो पो भ्याली स्टेट पार्कको, यो वान वे हो। यो चाहिँ क्याम्प ग्राउन्डबाट आउने बाटो हो है, क्याम्प ग्राउन्डतिर जाने बाटो चाहिँ यहाँ माथिबाट यता गएको छ। यो क्याम्प ग्राउन्डबाट आउने बाटो हो। यहाँ जङ्गलभित्र हेर्नुहोस् त, पिकनिक टेबलहरू छ, पिकनिक टेबलहरू। म पो भ्याली लेक लेकतिर अघि बढ्दैछु है, म लेकतिर अघि बढ्दैछु। यो हेर्नुहोस् यो पेबल लेन हो, तपाईँ यहाँ आउँदा पहिला रिजर्भ गरेको हुनुपर्छ। अनि यदि कसैले रिजर्भ गरेको छैन भने चाहिँ वाकिङ पनि एलाउ हुन्छ यहाँ, वाकिङ कसैले रिजर्भ गरेको छैन भने चाहिँ आफूले गएर त्यहाँ पिकनिक खान पाइन्छ यो ठुलो पेबल लेनमा चाहिँ। अनि यो भित्र सानो सानो छ नि यो पिकनिक टेबलहरू चाहिँ, त्यो रिजर्भ गर्नु पर्दैन। बिहानको समय यस्तो छ, अहिले 8:30 बजिसकेको छ। बिहानको समय पो भ्याली लेकको दृश्य देखाउँदैछु म तपाईँहरूलाई। अनि यहाँ आएर लेककै अगाडि होइन, यहाँ पिकनिक टेबलहरू छ, यहाँ बारबेक्यू गर्ने ठाउँहरू छ। हेर्नुहोस् त है, लेककै फ्रन्ट लेक अगाडि होइन, लेक भ्यू गर्दै यहाँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। यो जङ्गलैभरि यो पिकनिक टेबलहरू छ। हेर्नुहोस् ए, सरकारले यसरी स्टेट पार्क है, स्टेट पार्कले यसरी मेन्टेन गरिदिएको हुन्छ क्या, आफ्नो सिटिजनहरूले आफ्नो नागरिकहरूले चाहिँ आएर इन्जोय गरोस् भनेर चाहिँ जङ्गलमा यस्तो पिकनिक स्पटहरू बनाइदिएको हुन्छ, रिक्रिएसन मनोरञ्जन गर्ने। अहिले म पो भ्याली स्टेट पार्कमा छु, म अघि बढ्दैछु पो लेकतिर। यो लेक चाहिँ अति नै ब्युटिफुल छ होइन, यस्तो भ्यालीमा डाँडाको फेदमा छ क्या यो लेक, कहिले सुक्दैन। पिकनिक टेबलहरू हेर्नु यहाँ जङ्गल हुँदै, अनि यहाँ नानीहरू खेल्ने हेर्नुहोस् त, नानीहरू खेल्ने ठाउँ पनि यस्तो दामी बनाइदिएको छ होइन, दामी छ। यहाँनिर हेर्नुहोस् यो पुल लेकको दृश्य,
बादल हेर्नुहोस्, बादलहरू उडिरहेको छ माथि माथि. यो चाहिँ ट्रास क्यान रहेछ. ट्रास यसरी यहाँ अर्कै प्रकारको हुँदो रहेछ क्या यो ट्रास फाल्ने. म यता अघि बढ्दैछु, तपाईँहरूले हेर्नुभयो यो पोलेक, यो पोखरी छ. यति यहाँ ट्राउट पाइन्छ. सिजनमा त बल्छी हाल्नु बित्तिकै पर्छ क्या ट्राउट. फेमस हो यो ट्राउटको लागि. यहाँ बोटिङ गर्ने ठाउँहरू पनि छ, यहाँ स्विमिङ पुलहरू छ. म अघि बढ्दैछु स्विमिङ पुलतिर. लास्टै दामी छ क्या यो चाहिँ. यो खोलाकै छेउमा यी नानीहरूको खेल्ने ठाउँ हेर्नुहोस् त. खेल्ने ठाउँहरू कस्तो दामी बनाइदिएको छ. सबै पिकनिक टेबलै टेबल छ. दामी छ है यो पार्क हेर्नुहोस्. अब यहाँ स्विमिङ पुल आयो, यहाँ भलिबल खेलिरहेको हुन्छ. यो बलुवाको छ नि, यहाँ भलिबलहरू खेल्छ क्या मान्छेहरूले. यहाँ डेकहरू छ, त्यहाँ बोटिङ चलाउनेहरू. यहाँ स्विमिङ पुल हो यो, अगाडि स्विमिङ पुल हो. यहाँ भलिबलहरू खेल्छ मान्छेहरूले, नानीहरूले. अनि यो चाहिँ यो चाहिँ ड्रेस चेन्ज गर्ने, बाथरुम टोइलेट नुहाउने सबै यहाँभित्र छ क्या. वेल मेन्टेन छ, कस्तो दामी घर छ नि यो चाहिँ. फेरि यहाँ स्विमिङ गर्ने अनि ड्रेस चेन्ज गर्न अनि बाथरुम टोइलेट आयो भने, टोइलेट आयो भने कहाँ आउने, यहाँ हो यो घरमा. यहाँ बस्ने ठाउँहरू छ, यस्तो दामी जङ्गलमा है, यस्तो दामी घर बनाइदिएको छ. वेल मेन्टेन छ नि त यो घरै, दामी छ क्या, कस्तो दामी छ. अनि तपाईँ यता गएको गएको गऱ्यो भने चाहिँ क्याम्प ग्राउन्ड पुग्छ. कस्तो दामी छ है पोलेक, इज सो ब्युटिफुल. अब यो माथिल्लो जाने सिँढी यस्तो छ क्या. म ऊ माथिबाट यो बिल्डिङको भ्यू निकाल्छु. म यता अब यतिको उभो जाने छु यो माथिल्लो बाटोबाट. हो सिँढी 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 छ होइन. लास्टै दामी बनाइदिएको छ क्या यो घर. यो चाहिँ पो भ्याली स्टेट पार्क हो. सानो पार्क छ तर अति नै सुन्दर छ होइन. स्विमिङ पुल गर्ने ठाउँ छ होइन, फिसिङ गर्ने ठाउँ छ, क्याम्पिङ गर्ने ठाउँ छ, बाइकिङ गर्ने ठाउँ छ, हाइकिङ गर्ने ठाउँ छ होइन. अनि यहाँ चाहिँ तिन चारवटा भ्यू पोइन्टहरू छ, तर अलिक टाढा टाढा जानुपर्छ है. दामी दामी भ्यू पोइन्टहरू पनि छ. यति नै राम्रो छ है. म यो माथिल्लो रोडमा निस्किसकेँ. हेर्नुहोस् त पिच छ क्या यो रोड चाहिँ, यो पार्कको वरिपरि चाहिँ. अब यहाँबाट हेर्नु त यो बिल्डिङ यस्तो दामी देख्छ. यो घरभित्र चाहिँ के छ भन्दा, टोइलेटहरू छ, नुहाउने सावरहरू छ, नुहाउने ठाउँ छ, ड्रेस चेन्जिङ रुमहरू छ होइन, बाथरुम टोइलेटहरू सबै छ, भेन्डिङ मेसिनहरू छ, ड्रिङ्क्सहरू खानु पऱ्यो भने होइन. यता उभो गयो भने हाइकिङ ट्रेल छ, हन्टर प्याथ, र हाइकिङ ट्रेलहरू छ क्या, नेचर ट्रेलहरू छ. म गाडीतिर अघि बढ्दैछु. अहिले यो बिहानको समय पानी परिरहेको छ, सिमसिम सिमसिम्मे पानी, बेलुका रातिदेखि नै परेको होइन. यो जङ्गलको दृश्य हेर्नुहोस् कस्तो दामी छ है. यता ऊ हेर्नुहोस् यो रुखहरू होइन, रुखहरू हेर्नुहोस् त. यता आउँदो लेख्छ, लास्टै दामी छ. गाडी आउँदैछ मलाई लिन.